सम्मेलन जिल्ला सम्मेलन हुँदैछ, तपाईहरु संख्या गिनती नगर्नु होला। संख्या महत्वपूर्ण कुरा होइन, त्यसको उद्देश्य के हो, त्यसको लक्ष्य के हो, त्यसले के गतिविधि गर्दैछ, जनताका लागि कस्तो उसको नीति कार्यक्रम छ भन्ने कुरा महत्वपूर्ण कुरा हो। तपाई जस्ता प्रेमी, तपाई जस्ता धेरै हाम्रा नेता साथीहरू, कार्यकर्ता साथीहरूलाई तपाईको पार्टीले, त्यो पार्टीले, त्यो पार्टीले बर्बाद गर्यो, बर्बाद गर्यो। मलाई त्यो दिन याद आउँछ, 48 सालको महानिर्वाचनमा तपाईलाई शिक्षकबाट राजीनामा गराएर, मजदुर किसान पार्टीबाट राजीनामा गराएर तपाईँ यो क्षेत्रको मान्नेको चुनावमा लड्नु भएको थियो। आज तपाईँको स्थिति के हो? उहाँ जस्तै तपाईँ मात्र होइन, तपाईँ जस्ता धेरै नेता कार्यकर्ताहरूको, उहाँ जस्ता धेरै नेता कार्यकर्ताहरूको मूल्याङ्कन भएन, त्यो पार्टीले मूल्याङ्कन गरेन। म त भन्छु, म त भन्छु, नेकपा एमाले कस्तो पार्टी हो भन्दाखेरि, टिकट काटेका पेसेन्जरहरू, टिकट काटेका पेसेन्जरहरूलाई छतमा राखिन्छ, टिकट नकाटेका मान्छेहरूलाई सिटमा राखिन्छ, त्यस्तो पार्टी हो। अहिले उनीहरू के गर्छन् गाउँमा, कमसे कम एउटा पालिकामा 20 जना उनीहरूले एउटा अध्यक्षको उम्मेदवार बनाइसके, 20 जना उनीहरूले मेयरको उम्मेदवारहरू बनाइसके, तर आखिरमा मेयरको उम्मेदवार एउटै हुन्छ, वडा अध्यक्षको उम्मेदवार एउटै हुन्छ। त्यस कारणले हामीले त्यो पार्टीको विश्वास गर्ने होइन। र हाम्रो कार्यक्रम योभन्दा पछाडि हाम्रा प्रमुख वक्ताहरू हुनुहुन्छ, मैले मेरो भनाइलाई लानो गर्ने प्रयास म गर्ने छैन, तर यो अस्ति एकजना नेपाली कङ्ग्रेसको नेता भेटिनु भयो चामुण्डाभित्र सैनी नगरपालिकामा, हामी बस्यौँ चिया खाँदा, चिया खायौँ बस्यौँ, र उहाँले भन्नुभयो, उहाँले के भन्नुभयो भने, तपाईँहरूको पार्टी नेता विशुद्ध भएको कारणले, नेता निष्पक्ष भएको कारणले, नेतामा लोभ नभएको कारणले तपाईँहरूको पार्टी टिकेको छ, तपाईँहरूलाई धन्यवाद छ। तर उहाँले जनमोर्चाको पनि कुरा गर्नुभयो, जनमोर्चा अहिलेसम्म सरकारमा नगएर आफ्नो अस्तित्वलाई जोगाइरहेको पार्टी, 6-6 जना प्रधान उप प्रधानमन्त्रीमा किन लाभ लागेर चित्रबहादुर केसी जस्तो व्यक्तिले किन जानु पर्थ्यो होला सरकारमा भन्नुभयो। र त्यस्तै आफ्नो पार्टी नेपाली कङ्ग्रेसको पनि उहाँले कुरा गर्नुभयो, म असल भएको कारणले यो नेपाली कङ्ग्रेस टिकेको होइन, म जस्तै नेताहरू असल भएको कारणले यो पार्टी टिकेको होइन, जनताले भोट हालिदिन्छन्। अघि हाम्रो विद्यार्थी नेताले भन्नुभयो, नेताले जेसुकै गरून् तर भोट नेपाली कङ्ग्रेसमा हाल्छन् जनताहरूले। किन भन्दाखेरि, किन नहाल्ने नेपाली कङ्ग्रेसमा भोट भन्दाखेरि, उहाँले आफैले भन्नुभयो कि नेपाली कङ्ग्रेसमा के गर्न पाइँदैन र नेपाली कङ्ग्रेस छोड्ने, के गर्न पाइँदैन त्यहाँ, बेमानी गर्न पाइँदैन कि, भ्रष्टाचार गर्न पाइँदैन कि, जुवा खेल्न पाइँदैन कि, त्यहाँ जान खान पाइँदैन कि, के गर्न पाइँदैन, र हामीले पार्टी छोड्ने भन्छ, सजिलो मान्छ, अनि हाम्रो कार्यकर्ता ठिक छ, त्यस कारणले हाम्रो पार्टी टिक्या हो भनेर उहाँले भन्नुभयो, कुरा साँचो भन्नुभयो। अब हामी के भन्छौँ भने, अघि भन्नुभयो साथीले भन्नुभयो, यो प्रजातन्त्र भनेको के होला, आफ्नै पार्टीका नेतालाई लाखौँ रुपियाँ खर्च गरेर आन्तरिक चुनावमा हराउनु पर्ने, अनि भोलि आउने निर्वाचनहरूमा पनि आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई पैसा खर्च गरेर अर्को पार्टीको नेतालाई निर्वाचनमा जिताउनु पर्ने, त्यो प्रजातन्त्र हामीलाई चाहिएको होइन। हामीलाई अघि साथीहरूले भन्नुभयो, वास्तवमा गरिबी छ यहाँ, अशिक्षा छ, रोग छ, अभाव छ,
त्यसलाई निराकरण गर्न त्यसको निमित्तन गर्नका लागि प्रजातन्त्र चाहिन्छ। प्रजातन्त्र भनेको पेट पनि हामीले खान पाउनु पर्छ, पैसा नहुने मान्छेले पनि उपचार गर्न पाउनु पर्छ, पैसा नहुने मान्छेले पनि कलेज पढ्न पाउनु पर्छ, त्यो हो प्रजातन्त्र भनेको। तर आज प्रजातन्त्रको अर्कै अर्थ लगाइरहेका छन् हाम्रो देशका शासन सत्तामा जाने राजनैतिक पार्टीहरूले।